इरिगेसन इन्जिनियरिङको थर्ड लेक्चरमा थर्ड इयरका भाइ बहिनीहरू सबैजनालाई स्वागत छ हैन। इरिगेसनको यो थर्ड लेक्चरमा हामीले अघिल्लो क्लासमा डिस्कस गरेको यो फिल्ड क्यापेसिटी, अप्टिमम मोइस्चर कन्टेन्टहरूको बारेमा विद्यार्थीहरूमा अलिकति धेरै कन्फ्युजन भएको हुनाले गर्दाखेरि यही कुरालाई म फेरि एकचोटि दोहोऱ्याउन गइरहेको छु हैन। अनि यो कुरामा एकचोटि यो स्लाइड हेर्नुभन्दा अगाडि तिमीहरूले एकचोटि पहिलाको स्लाइड हेऱ्यो भने तिमीलाई अलिकति सजिलो पनि हुन्छ हैन। तर म पहिलाकै कुरालाई एकचोटि दोहोऱ्याउन गइरहेको छु है, फिल्ड क्यापेसिटीको कुरालाई। अब हामीले अस्तिको कुरामा के डिस्कस गरेको थियौँ भन्दाखेरि सेचुरेसन क्यापेसिटी, फिल्ड क्यापेसिटी, यो हाइग्रोस्कोपिक वाटर, ग्रेभिटी वाटर भन्ने कन्सेप्टहरू आएको थियो हैन। यसलाई म फेरि बिगिनिङदेखि एकचोटि राम्ररी मैले अलिकति राम्रो तरिकाले बुझाउन खोजिरहेको छु, यो बुझाउन खोजिरहेको छु हैन। पहिलो तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि फिल्ड क्यापेसिटी भन्नाले के बुझिन्छ? फिल्ड क्यापेसिटी नामैले पनि बुझ्न सकिन्छ। के भन्ने हामीले केसम्म बुझ्न सक्छौँ भने नामबाटै पनि फिल्ड क्यापेसिटी भनेको फिल्डको क्यापेसिटी कति छ, कति पानी होल्ड गर्न सक्छ फिल्डले, हो त्यो क्यापेसिटीलाई चाहिँ के भनिन्छ हामीले फिल्ड क्यापेसिटी भनिन्छ है। ल तिमीहरूले एउटा कुनै पनि यहाँ फिगरमा हेर त, फिगरमा हेर, यो तीनटा फिगर छ। यो तीनटा फिगर भनेको चाहिँ के भन्दाखेरि हामीले एउटा कुनै 1 बाई 1 को सोइल स्याम्पल लियौँ रे है, सोइल स्याम्पल लियौँ रे। अब त्यो वेल इरिगेटेड सोइल स्याम्पल लियौँ रे, फुल्ली इरिगेटेड सेचुरेसन पोइन्टमा गएको फर्स्ट फिगरमा हेर त तिम्रो सोइल पार्टिकल्स मात्रै छ, नत्र भने वरिपरि यो कालो कालो सबै पेन्सिलले लगाएको भनेको के हो? त्यो वाटर हो है। भन्नुको मतलब सोइल पार्टिकलको सबै पोर्सहरूमा चाहिँ वाटर छ है। यो फुल्ली सेचुरेटेड छ भने चाहिँ एयर भोइड्सहरू केही पनि छैन, फुल्ली सेचुरेटेड छ है। वेल इरिगेटेड सोइल स्याम्पल 1 बाई 1 को क्युब लियौँ रे हामीले, एउटा डेमोन्स्ट्रेसनको लागि, तिमीहरूलाई बुझाउनको लागि एउटा क्युब लियौँ रे। अनि अब के हुन्छ भन्दाखेरि सेचुरेसन क्यापेसिटी भनेको त्यो के? सेचुरेसन क्यापेसिटी भनेको के हो? जब सोइल स्याम्पलमा चाहिँ एयर भोइड्स पनि सबै पानीले फिल गर्छ नि, सोइल पार्टिकल्सको वरिपरि सबै पानी हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ हामीले सेचुरेसन क्यापेसिटी भनिन्छ। तर अब सेचुरेसन क्यापेसिटी एटेन भइसके पछाडि त्यहाँनिर के हुन्छ भन्दाखेरि ग्रेभिटी फोर्सले गर्दाखेरि चाहिँ पानीहरू भनेको मुनि सिप हुँदै जान थाल्छ। मुनि यहाँ हेर त, ग्राउन्ड वाटर भनेर मैले यहाँनिर एउटा एरो दिएर यता तल दिइरहेको छु नि। ग्राउन्ड वाटरले चाहिँ के हुन्छ, पानी सिप भएर तल जान थाल्छ, सिप भएर वाटर टेबलमा जोइन हुन थाल्छ। अनि हो त्यो सिप भइसके पछाडि के हुन्छ, हाम्रो सेकेन्ड पर्कुलेट भएर ग्राउन्ड वाटर टेबलमा जान्छ या तल अक्वाफरतिर जान्छ है। अब त्यसको रिजल्ट के हुन्छ त भन्दाखेरि हाम्रो सेकेन्ड फिगरमा हेर, त्यस पछाडि हामी फिल्ड क्यापेसिटीमा पुग्छौँ। फिल्ड क्यापेसिटी भनेको चाहिँ के को रिजल्ट हो भन्दाखेरि सेचुरेसन क्यापेसिटीमा चाहिँ ग्रेभिटी वाटर एक्ट भइसके पछाडि जति पानी बच्छ नि कोहेसिभ र एडेसिभ फोर्सले गर्दाखेरि त्यो पानीलाई चाहिँ हामी त्यो क्यापेसिटीलाई चाहिँ, त्यहाँ भएको पानीलाई चाहिँ हामी के भन्छौँ? फिल्ड क्यापेसिटी भन्छौँ है त। अब यो ग्रेभिटी वाटरले पानी तल गइसके पछाडि के हुन्छ, सोइल पार्टिकल्स र वाटर पार्टिकल्स बिचको एडेसिभ फोर्सले गर्दाखेरि के हुन्छ, सोइल पार्टिकलको वरिपरि, सोइल पार्टिकलको यहाँ हेर, यो फिगरमा हेरे जस्तै सोइल पार्टिकलको वरिपरि चाहिँ पानी बस्छ। अनि प्लस फेरि वाटर र वाटर पार्टिकल बिचको कोहेसिभ फोर्सले गर्दाखेरि फेरि वाटर पार्टिकलहरू टाँसिएर बस्छ। अनि त्यति पानीलाई चाहिँ ग्रेभिटी फोर्सले तान्न सक्दैन र त्यति पानी चाहिँ रिटेन भएर बस्छ है। त्यो पानीलाई चाहिँ हामी के भन्छौँ? फिल्ड क्यापेसिटी भन्छौँ है, फिल्ड क्यापेसिटी भन्छौँ। अब तिमीहरूले मान है, तिमीहरूले के हुन्छ, अब त्यसपछि यहाँनिर तिमीले प्लान्टहरू रोपेको हुन्छ यसरी, एउटा यहाँ रुख बनाइदिएँ मैले, प्लान्ट। अब प्लान्टले के गर्छ, मोइस्चर अब्जर्भ गर्न थाल्छ, मोइस्चर अब्जर्भ गर्छ। अब मोइस्चर अब्जर्भ गर्न थाल्छ, त्यो सोइल पार्टिकल वरिपरि भएको सबै पानीहरू तान्न थाल्छ। तान्दै गएपछि एउटा यस्तो पोइन्ट आउँछ, त्यस पछाडि चाहिँ त्यो प्लान्टले मोइस्चर, आफूलाई चाहिने जति मोइस्चर पाउन छोड्छ। त्यो पाउन छोडे पछाडि के हुन्छ, थर्ड फिगरमा जाउँ। थर्ड फिगर आउँछ, थर्ड फिगरको केस आउँछ है। थर्ड फिगरमा के छ भन्दाखेरि थर्ड फिगरमा के चाहिँ सबै अब्जर्भ गरिसके पछाडि प्लान्ट एब्जर्प्सन, पिए भनेको प्लान्टले एब्जर्भ गरिसके पछाडि चाहिँ यो सोइल पार्टिकलको वरिपरि ठिक्क त्यसको एक लेयर मात्रै पानी भएर बस्छ। हो त्यो पानीलाई चाहिँ के भन्छौँ हामी? हाइग्रोस्कोपिक वाटर भन्छौँ। त्यो हाइग्रोस्कोपिक वाटर भनेको चाहिँ नो लङ्गर पानीले चाहिँ प्लान्टले के हुन्छ,
नो लङ्गर तान्नै सक्दैन त्यहाँबाट, त्यस पछाडि त्यो तान्नै सक्दैन। हाइग्रोस्कोपिक वाटर भनेको चाहिँ प्लान्ट ग्रोथको लागि युजफुल छैन है। त्यो हाइग्रोस्कोपिक वाटर चाहिँ फिल्ड क्यापेसिटीबाट प्लान्टले एब्जर्ब गरे पछाडि चाहिँ रिजल्ट है, त्यो चाहिँ हाइग्रोस्कोपिकबाट चाहिँ त्यो रिजल्ट है। भनेपछि तिमीले के बुझ्नु पऱ्यो भन्दाखेरि सेचुरेसन क्यापेसिटीमा चाहिँ टन्न पानी हुन्छ, त्यो भनेको ग्रेभिटी वाटरले गर्दाखेरि तल फ्लो हुन्छ जान्छ। त्यसपछि के हुन्छ, फिल्ड क्यापेसिटी आउँछ। फिल्ड क्यापेसिटीमा भएको पानी जति फेरि प्लान्टले एब्जर्ब गर्छ, त्यसको पछि के हुन्छ, हाइग्रोस्कोपिक वाटर आउँछ। त्यो हाइग्रोस्कोपिक वाटर भनेको के हुन्छ, हाम्रो प्लान्टले अब्जर्ब पनि गर्न सक्दैन। अनि त्यो भनेको चाहिँ ड्राई सोलिड भन्दा एक स्टेप माथि भनौँ न अलिकति हाइग्रोस्कोपिक वाटर हुन्छ, त्यो सोइल पार्टिकलको वरिपरि मात्रै टाँसिएर बसेको हुन्छ है, त्यो चाहिँ हाइग्रोस्कोपिक वाटर हुन्छ है। अब तिमीले के गर्नु पर्यो, यो भनेको अलिकति कन्सेप्ट थोरै क्लियर पनि भयो होला। अब अर्को फिगरमा हेरौँ है त, यहाँनिर यो ग्राफमा हेरौँ। अब यो ग्राफमा यहाँ हेर है, सबसे मुनिबाट हेर है, सबसे मुनि के छ भन्दाखेरि तिमीहरूको यहाँनिर के छ, सोलिड सोइल छ। सोलिड्स भनेको के हो, एकदम ड्राई सोइल छ। तिमीले यो चाहिँ के बुझ्नु पर्यो भने मोइस्चर कन्टेन्ट चाहिँ यता बढिरहेछ भनेर बुझिरह है अहिले यो फिगरमा। अब सोइल सोलिड पछाडि के हुन्छ, सोइल सोलिड भनेको एकदम ड्राई हो। ड्राई भन्दा एक स्टेप माथि के हुन्छ, हाम्रो हाइग्रोस्कोपिक वाटर हुन्छ। त्यो भनेको के हो, सोइल पार्टिकलको वरिपरि टाँसिएर बसेको, जुन चाहिँ प्लान्टले एब्जर्ब गर्न सक्दैन, त्यो पानी के हुन्छ, हाइग्रोस्कोपिक वाटर हुन्छ हो। त्यो हाइग्रोस्कोपिक वाटर भएको लाइनलाई के भन्छ, पर्मानेन्ट विल्टिङ पोइन्ट भन्छ है। अघि मैले यहाँ एउटा कुरा पनि भन्नुपर्ने थियो, हाइग्रोस्कोपिक वाटर भनेपछि के हुन्छ, तिम्रो हाइग्रोस्कोपिक वाटर पुगेपछि के हुन्छ, प्लान्टले के हुन्छ, तिमीले फेरि इरिगेसन गरेनौ भने प्लान्टले चाहिँ फेरि अब्जर्भ गर्न नसक्ने भएर हाइग्रोस्कोपिक वाटर चाहिँ प्लान्टको ग्रोथको लागि केही कन्ट्रिब्युट गर्न नसक्ने भएको कारणले गर्दा त्यहाँ यो थर्ड स्टेजमा गइसकेपछि चाहिँ प्लान्टहरू मर्न थाल्छ हो। त्यसलाई के भन्छ, पर्मानेन्ट विल्टिङ पोइन्ट भन्छ क्या। सेचुरेसन फिल्ड क्यापेसिटीबाट हाइग्रोस्कोपिक वाटरको पोइन्टसम्म झर्नुलाई चाहिँ के भन्छ, पर्मानेन्ट विल्टिङ पोइन्ट भन्छ। त्यहाँ चाहिँ तिम्रो के हुन्छ, प्लान्टहरू मर्न थाल्छ। विल्टिङ भनेको मर्न थाल्ने पोइन्ट हो क्या, थर्ड स्टेज भनेको चाहिँ हो। त्यस्तै भने जस्तै यो फिगरमा के छ त, फर्स्ट फिगरमा सोइल सोलिड छ, एकदम ड्राई सोलिड, यो चाहिँ ओभन ड्राइड भनौँ न, 1% पनि वाटर कन्टेन्ट छैन यसमा। त्यसपछि माथि के हुन्छ, हाइग्रोस्कोपिक वाटर हुन्छ। हाइग्रोस्कोपिक वाटर भनेको सोइल पार्टिकलको वरिपरि बसेको वाटर। अनि यो लाइनलाई के भन्छ, पर्मानेन्ट विल्टिङ पोइन्ट भन्छ है। अब हामीले के हुन्छ, अघि मैले के भनेको थिएँ, फिल्ड क्यापेसिटीमा भएको पानी चाहिँ के हुन्छ, एभाइलेबल वाटर भनेर भनेको थिएँ नि। भनेपछि पर्मानेन्ट विल्टिङ पोइन्ट र फिल्ड क्यापेसिटीको बिचको पानीलाई के भन्ने रहेछ, एभाइलेबल वाटर भन्ने रहेछ है। पर्मानेन्ट विल्टिङ पोइन्ट र फिल्ड क्यापेसिटीको बिचको पानीलाई के भन्छ, एभाइलेबल वाटर भन्छ। अनि फेरि फिल्ड क्यापेसिटी र सेचुरेसन क्यापेसिटीको बिचमा अघि हाम्रो के पानी थियो, ग्रेभिटी वाटर थियो। भनेपछि के हुन्छ, सेचुरेसन क्यापेसिटीमा ग्रेभिटी वाटर घटायो भने के आउँछ, फिल्ड क्यापेसिटी आउँछ। फिल्ड क्यापेसिटीमा यो एभाइलेबल वाटर हटाइदियो भने के हुन्छ, पर्मानेन्ट विल्टिङ पोइन्ट आउँछ। अनि पर्मानेन्ट विल्टिङ पोइन्टमा हाइग्रोस्कोपिक वाटर हटाइदियो भने के आउँछ, सोइल सोलिड, एकदम ड्राई सोइल सोलिड्स आउँछ है। भनेपछि यो तिमीहरूले बुझ्नु पर्यो, यति कुरा चाहिँ बुझ्नु पर्यो। अब के हुन्छ भन्दाखेरि तिम्रो यो फिल्ड क्यापेसिटी र पर्मानेन्ट विल्टिङ पोइन्टको बिचमा जुन अभाइलेबल वाटर छ नि, जुन अभाइलेबल वाटर छ, त्यो अभाइलेबल वाटर भनेको चाहिँ प्लान्टले 100% त्यो वाटर कहिले पनि अब्जर्भ गर्न सक्दैन। किनभने कुनै प्लान्टको रुट छोटो हुन्छ, लामो हुन्छ, जसले गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ हामीले 75 देखि 80% पानी चाहिँ मजाले एभाइलेबल हुन्छ भनेर चाहिँ हामीले अजम्सन गर्छौँ है। त्यो अजम्सन गरेको लाइनलाई चाहिँ के भन्छौँ, हामी अप्टिमम मोइस्चर कन्टेन्ट भन्छौँ। यो अप्टिमम मोइस्चर कन्टेन्ट राख्नु भनेको दुईटा कारण छ। यो कारण अहिले एकछिन छोडिदियो, अहिले म यो कारणको बारेमा भन्छु होइन। पहिला हेर, 75% यो फिल्ड क्यापेसिटी माइनस पर्मानेन्ट विल्टिङ पोइन्ट गर्दाखेरि जति पानी आउँछ नि, त्यसको 75% को लाइनलाई चाहिँ के भन्छौँ, हामी अप्टिमम मोइस्चर कन्टेन्ट भन्छौँ हो। अनि अप्टिमम मोइस्चर कन्टेन्ट र फिल्ड क्यापेसिटी बिचको लाइनलाई चाहिँ के भन्छौँ, रेडियल्ली एभाइलेबल। हामीलाई चाहिँ एकदम मजाले एभाइलेबल हुने पानी चाहिँ के हो, रेडियल्ली एभाइलेबल मोइस्चर हो है। यो ठुलो चाहिँ फिल्ड क्यापेसिटीदेखि पर्मानेन्ट विल्टिङ पोइन्टसम्म चाहिँ हाम्रो के हो, अभाइलेबल वाटर मात्रै हो। तर त्यो भनेको सधैँभरि अभाइलेबल हुनसक्छ, एब्जर्ब गर्न सक्छ भन्ने ग्यारेन्टी नभएको कारणले गर्दाखेरि हामीले चाहिँ के हुन्छ, 75% चाहिँ रिडियल्ली एभाइलेबल हुन्छ, एकदम मजाले एभाइलेबल हुन्छ भनेर अजम्सन गरेर चाहिँ त्यो गर्छौँ है। अनि यो भयो। अनि यो त्यस पछाडि मुनि यति बिच भनेको चाहिँ 25% भयो है। यो चाहिँ 25% भयो। अब
75% अप्टिमम मोइस्चर कन्टेन्ट। अब यो अप्टिमम मोइस्चर कन्टेन्टको दुईटा सिग्निफिकेन्स छ है, दुईटा सिग्निफिकेन्स छ। यो भनेको तिमीहरूले बुझ्नुपर्छ है, एकदम दुईटा सिग्निफिकेन्स छ। त्यो सिग्निफिकेन्स चाहिँ के हो भन्दाखेरि फर्स्ट भनेको चाहिँ तिम्रो के हुन्छ, अभाइलेबल वाटरको 100% पानी रुटले अब्जर्भ गर्न सक्छ भन्ने ग्यारेन्टी छैन, जसले गर्दाखेरि चाहिँ 75% मात्रै अभाइलेबल हुन्छ भनेर हामीले एउटा अजम्सन गऱ्यौँ। सेकेन्ड भनेको चाहिँ इरिगेसन फ्रिक्वेन्सी मिलाउनको लागि कस्तो भन्दाखेरि तिम्रो सुरुमा अभाइलेबल फिल्ड क्यापेसिटीबाट पानी जब प्लान्टले अब्जर्भ गर्दै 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 जान्छ, तिमीले एकैचोटि पर्मानेन्ट हुल्टिङ पोइन्टमा पुगेपछि मात्रै फेरि इरिगेसन गर्यो भने त के हुन्छ, तिम्रो पर्मानेन्ट हुल्टिङ पोइन्टमा त तिम्रो प्लान्ट मरिसकेको हुन्छ। अनि तिमीले कसरी इरिगेसन गर्ने भनेपछि मर्नुभन्दा अगाडि नै, प्लान्टलाई एफेक्ट गर्नुभन्दा अगाडि नै तिमीले के गर्नुपर्छ, इरिगेसन गर्नुपर्छ। हो त्यो इरिगेसन पहिले गर्नको लागि एउटा के हुन्छ, एउटा प्रिकसन जस्तो भनौँ न, एउटा सेक्युरिटी जस्तोको लागि पनि यो भनेको चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट भन्ने चाहिँ एउटा लाइन फिक्स गरेको छ। भनेपछि जब तिम्रो सेचुरेसन फिल्ड क्यापेसिटीबाट मोइस्चर चाहिँ घट्दै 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 अप्टिमम मोइस्चर कन्टेन्टमा आउँछ नि, अप्टिमम मोइस्चर कन्टेन्टमा आउने बित्तिकै तिमीले के गर्नु पर्यो, इरिगेसन गरिहाल्नु पर्यो। हो यो कुरालाई चाहिँ के गर्छ भने यो फिगरले एक्सप्लेन गर्छ है। यहाँ र त यो भनेको अगाडिकै फिगर हो होइन, हुल्टिङ पोइन्ट चाहिँ यो छ। अब तिम्रो के छ, अप्टिमम मोइस्चर कन्टेन्ट भनेको यो ड्यास ड्यास लाइन भएको यो लाइनलाई अप्टिमम मोइस्चर कन्टेन्ट भन्यो है। अब तिम्रो के छ, सबसे सुरुमा मोइस्चर इरिगेसन गर्ने बित्तिकै मोइस्चर कन्टेन्ट सबसे माथि छ, यहाँ छ। अनि तिम्रो के हुन्छ, अब टाइम घट्दै घट्दै गएपछि प्लान्टले एब्जर्भ गर्दै गर्दै गएपछि के हुन्छ, अप्टिमम मोइस्चर कन्टेन्टमा जान्छ। अनि फेरि इरिगेट गर्ने, अनि के हुन्छ, फेरि बिस्तारै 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 घट्छ मोइस्चर कन्टेन्ट, फेरि इरिगेसन गर्ने। हो यसरी इरिगेसन साइकल बताउँछ क्या यसले। तर तिम्रो के हुन्छ, अब तिमीले अप्टिमम मोइस्चर कन्टेन्ट फिक्स गरेको थिएन भने तिम्रो फर्स्टमा मोइस्चर कन्टेन्ट यहाँ हुन्छ, अनि मोइस्चर कन्टेन्ट घट्दै घट्दै तिमीले यहाँ पुग्छ, तिम्रो प्लान्ट मरिसक्छ। अनि फेरि इरिगेसन गरेर के फाइदा भयो, तिम्रो प्लान्ट त मरिसकेको हुन्छ। भनेपछि यो साइकल राख्नुभन्दा तिमीले पहिल्यै चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट फिक्स गरेर गर्ने है। अनि तिम्रो के हो भन्दाखेरि त्यस पछाडि अब यो दुईटा यो यति पिरियडलाई के भन्छ, हाम्रो इरिगेसन पिरियड भनेर भन्छ। भन्नुको मतलब यो टाइम पिरियड छ। अब तिम्रो यहाँ छ यसरी यति मोइस्चर कन्टेन्ट छ, इरिगेसन घट्दै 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 गएपछि यो पोइन्टमा गएपछि तिम्रो के हुन्छ, इरिगेसन चाहिने रहेछ भन्ने भयो। भनेपछि यो 0 डेमा थियो भने यो 2 दिनमा हुन्छ, यो 2 डेजमा हुन्छ भने के रहेछ, तिम्रो 2 - 0 भनेको 2 डेज भनेको तिम्रो इरिगेसन पिरियड रहेछ। त्यस पछाडि फेरि इरिगेसन गर्छस् दोस्रो दिन, तेस्रो दिन, चौथो दिनमा फेरि के हुन्छ, इरिगेसन फेरि गर्नुपर्ने हुन्छ। यहाँ 4 हुन्छ भनेपछि 4 - 2 कति हुने भयो, 2 डेज भनेको चाहिँ इरिगेसन साइकल हो है। 2 डेज भनेको चाहिँ इरिगेसन पिरियड है, इरिगेसन पिरियड। यो चाहिँ इरिगेसन पिरियड पनि निकाल्न काम लाग्छ है। यो ग्राफ भनेको चाहिँ मोइस्चर कन्टेन्ट भर्सेस टाइमको ग्राफ चाहिँ भनेपछि तिमीले यति कुरा चाहिँ बुझ्नु पर्यो है। अब अस्ति हामीले के गरेको थियौँ भने एउटा फिल्ड क्यापेसिटीको डेरिभेसन पनि गरेको थियौँ है। फिल्ड क्यापेसिटीको डेरिभेसन पनि गरेको थियौँ। फिल्ड क्यापेसिटीको डेरिभेसनमा के थियो भने डेप्थ अफ वाटर कति हुन्छ भनेर चाहिँ हामीले एउटा फर्मुला निकालेको थियो। त्यो भनेको अघिल्लो स्लाइडमा पनि हेर, तिमीहरूले नोट बनाएको छ भने नोटमा पनि होला है। नोटमा हामीले के निकालेको थियौँ, टोटल वाटर स्टोर्ड इन अ रुट जोन, पुरै फिल्ड क्यापेसिटी भरि हाम्रो कति पानी स्टोर हुन्छ भनेर चाहिँ हामीले कति पानी स्टोर हुन्छ भनेर चाहिँ हामीले डेरिभेसन गरेको थियौँ। त्यो डेरिभेसन अनुसार के हुन्छ, गामा डी डिभाइड बाई गामा डब्लु टाइम्स डेप्थ अफ रुट जोन टाइम्स फिल्ड क्यापेसिटी भनेको थियो। अब यो गऱ्यो भने यो फर्मुलाबाट तिम्रो के आउँछ, टोटल डेप्थ अफ द रुट जोन आउँछ। टोटल डेप्थ, टोटल फिल्ड क्यापेसिटीको टोटल डेप्थ आउँछ। फिल्ड क्यापेसिटीदेखि यहाँ तलसम्मको पर्मानेन्ट होल्डिङ पोइन्टसम्मको डेप्थ आउँछ। यो फर्मुला लाग्यो भने है, डेप्थ अफ वाटर त्यति आउँछ। तर तिमीलाई फिल्ड क्यापेसिटी एकदम रिडेली एभाइलेबल मोइस्चरको डेप्थ चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्यो भने, रिडेली एभाइलेबल मोइस्चरको डेप्थ चाहिँ कति हुन्छ निकाल्नु पर्यो भने चाहिँ यो फिल्ड क्यापेसिटी भएको ठाउँमा रिडेली एभाइलेबल भनेको के हो, फिल्ड क्यापेसिटी माइनस ओएमसी हो। भनेपछि यो फिल्ड क्यापेसिटीको भएको ठाउँमा फिल्ड क्यापेसिटी माइनस फिल्ड क्यापेसिटी रिडेली एभाइलेबल। अब जहाँ बिचको पानी पनि तिमीले निकाल्न सक्छौ, जुनै एरिया बिचको पानी पनि निकाल्न सक्छौ क्या तिमीले। भन्नुको मतलब अप्टिमम मोइस्चर कन्टेन्ट र पर्मानेन्ट होल्डिङ पोइन्टको बिचमा निकाल्नु पर्यो भनेपछि यो दुईटा बिच निकाल्नु पर्यो भने पनि तिमीले ओएमसी माइनस पिएमपी गर्ने
यो फिल क्यापेसिटी ठाउँमा मोइस्चर कन्टेन्टको ठाउँमा त्यसले त्यसको डेप दिन्छ। अब फिल क्यापेसिटी माइनस पर्मानेन्ट होल्डिङ पोइन्ट, फिल क्यापेसिटीदेखि पर्मानेन्ट होल्डिङ पोइन्ट यो दुईटा बिचमा निकाल्नु पर्यो भने पनि फिल क्यापेसिटी माइनस पर्मानेन्ट होल्डिङ पोइन्ट गर्ने। अनि स्याचुरेसन क्यापेसिटी माइनस पर्मानेन्ट होल्डिङ पोइन्ट यहाँ माथिदेखि तलसम्मै गर्नु पर्यो भने नि त्यही गर्ने। तिमीले यहाँ जे माइनस गर्छौ त्यसकै डेप दिन्छ क्या यो फर्मुलाले है, त्यति कुरा पनि तिमीले सम्झिनु पर्यो है। अनि अब ल यति कुरामा खासै अब चाहिँ कन्फ्युजन हट्यो होला सायद होइन, अब नहटेको भए त्यही पनि भोलि मलाई जुम क्लासमा सोद्धा पनि भयो। अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सबसे सुरुमा भनेको चाहिँ स्याचुरेसन क्यापेसिटी हुन्छ। स्याचुरेसन क्यापेसिटीमा ग्रेभिटी वाटर फ्लो भइसके पछाडि फिल क्यापेसिटी आउँछ। फिल क्यापेसिटीमा प्लान्टले अब्जर्भ गरे पछाडि के हुन्छ त्यो भनेको पर्मानेन्ट होल्डिङ पोइन्टमा जान्छ, अर्थात् हाइग्रोस्कोपिक वाटर मात्रै हुन्छ। हाइग्रोस्कोपिक वाटर भनेको प्लान्टले अब्जर्भ गर्न सक्दैन। त्यसपछि हामीले फेरि इरिगेसन गर्नुपर्ने हुन्छ है। त्यस पछाडि भनेपछि हामीले के हुनु पर्यो भन्दाखेरि स्याचुरेसन क्यापेसिटी इज अलवेज ग्रेटर देन फिल क्यापेसिटी, अनि फेरि फिल क्यापेसिटी इज अलवेज ग्रेटर देन अप्टिमम मोइस्चर कन्टेन्ट, अनि फेरि अप्टिमम मोइस्चर कन्टेन्ट इज अलवेज ग्रेटर देन पर्मानेन्ट होल्डिङ पोइन्ट है, पर्मानेन्ट होल्डिङ पोइन्ट है। त्यति कुरा चाहिँ तिमीहरूले सम्झिनु पर्यो है त। अनि लास्टको यो फर्मुला पनि तिमीले युटिलाइज गर्न बुझ्नु पर्यो है। फिल क्यापेसिटी यो फिल क्यापेसिटी हरेक जोनको डेप्थ कसरी निकाल्ने भन्दा कुनै पनि जोनको डेप्थ निकाल्नु पर्यो भने चाहिँ ल अभाइलेबल वाटरको डेप्थ निकाल्नु पर्यो भने अभाइलेबल वाटर भनेको कुन बिच हो, फिल क्यापेसिटी माइनस अप्टिमम मोइस्चर कन्टेन्ट बिच हो, पर्मानेन्ट होल्डिङ पोइन्ट बिच हो। अनि रिडियल्ली एभाइलेबल एकदम एभाइलेबल निकाल्नु पर्यो भने के हुन्छ, फिल क्यापेसिटी माइनस स्याचुरेसन क्यापेसिटी, फिल क्यापेसिटी माइनस अप्टिमम मोइस्चर कन्टेन्ट, त्यो भनेको चाहिँ रिडियल्ली एभाइलेबल है। त्यसरी तिमीले डेप्थ त्यसरी निकाल्न मिल्छ है। यो चाहिँ डेप्थ निकाल्ने फर्मुला है, डेप्थ निकाल्ने फर्मुला। ल आजको क्लास यति नै। अब केही कन्फ्युज भयो भने फेरि पछि डिस्कस गरौँला है। अनि यसको न्युमेरिकल चाहिँ अब क्लासमै गरौँला। यसको न्युमेरिकल अब तिमीले आफै गर्न सक्दैनौ यो होइन, एकचोटि बुझाएपछि मात्रै चाहिँ यसको न्युमेरिकल एकदम आउँछ एक्जाममा।